लगायत हामीहरू जैमिनी नगरपालिका र बरेङ गाउँपालिकाको सिमानामा रहेको गाजाको दहमा चाहिँ हाइकिङ गरेर जाँदैछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। हामीसँग हुनुहुन्छ हाम्रो स्टाफहरू सबजना एकदम तयारी। अब अगाडि बाटोमा भेट्नु पर्छ। आउनुहोस् न त यतै भेडा देख्नु पाइयो। चिसो ठाउँमा भेडा हुन्छ है। त्यस यो यो हुँदा बाटै अगाडि जीवन सर हुनुहुन्छ। यो बाटो निस्केर हामी गाँजाको दह जाने हो। हामी स्थानीय स्तरमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रबन्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामी गाँजाको दहमा चाहिँ प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा एकदम रमाइलो रहनेछ भन्ने आशा गरेको छौँ। हेरौँ के हुन्छ। हामी एकदम तयारीका साथ अघि बढिरहेका छौँ। बाटो कालो ओह्रालो छ। अहिले चाहिँ घना जङ्गलको बाटोबाट हामी अगाडि बढिरहेका छौँ। यात्रा एकदम रमाइलो हुनेवाला छ। तपाईँहरू पनि अन्तिमसँग हेरेर साथ दिनुहोला। हामी केही अगाडि आएपछि यस्तो प्रकारको वनस्पति देखियो। यसको नाम के होला कमेन्ट गरिदिनु होला है त। हामी जङ्गल जङ्गलको बाटो सर्टकट बाटोको रूपमा हिँड्दैछौँ। गाजाको दहको लागि अलिकति ढिला भयो हिँड्नलाई, तर पनि केही छैन। हामी अहिले एकदम घना जङ्गलको बिचमा छौँ। हाम्रो यात्रा निरन्तर जारी छ। सधैँ आउने समस्या अहिले पनि आइपऱ्यो हामीलाई। हामी सधैँ पूर्ण तयारीका साथ हामीलाई जाने बाटो थाहा नहुँदा हामी एकछिन आउनु पऱ्यो। अब भने हामी मुख्य सडकमा निस्कने तयारी गर्दैछौँ। हामीलाई यो समस्या सधैँ आइरहेको छ। अब तपाईँहरू पनि पूर्व तयारीको साथ राम्रो उचित जानकारी दिएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुनेछ। कहाँ मनै छैन कि यहाँ त यहाँ मौरी रहेछ। अवस्था छ भेडा पो आयो त। अहिले हामी यस्तो यो दुईवटा पहाडको बिचमा आइसकेका छौँ। दामी रहेछ छ यहाँनिर। यो ठाउँ पनि भाइरल गर्न सक्छ होला। हेर्नुहोस् हामी यो चोकबाट आएको देखिएको 12 फिट बरेङ गाउँपालिका 2। यो बाटो हुँदै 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 हामी यो घुम्टी हुँदै अहिले यहाँसम्म आइसकेका छौँ। हजुर, इन्जिनियर साहबले चाहिँ यस्तै बनाउनु भएको रहेछ। गाजा दहको जाने क्रममा हामी चाहिँ लगभग आधा बाटोमा आइसकेका छौँ। बाटो उकालो ओह्रालो, बाटो अहिलेसम्म राम्रै छ। कहाँ हुनुहुन्छ सरहरू? फाइनल्ली गाइज, हामी गाजाको दह आइसकेका छौँ। जैमिनी नगरपालिका 10 रहेको गाजाको दहमा हाम्रो सरहरू आउँदै हुनुहुन्छ। दुईजना सरहरू भने पछाडि आउँदै हुनुहुन्छ। उहाँहरू अलिक हिँडाइमा हाम्रो डेस्टिनेसनमा आइसक्यो। हामी सबैजना साथीहरू चाहिँ एकदम अब खुसी छौँ, देख्न सक्छौँ यहाँनिर। बिस्तारै ढिलै भए पनि आइसक्यो। हो कि यो चाहिँ फाइनल्ली गाइज, हामी चाहिँ गाजा दहमा आएको छौँ। बागलुङ्गे युवा गाजा दह 2480 मिटरको हाइट रहेछ। ल हेर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम दामी छ। ल भ्युज हेर्न सक्नुहुन्छ एकदम।
दामी मस्त छ है, एकचोटि अवश्य घुम्न आइदिनुस्। ब्युटिफुल गाजा दह, जैमिनी नगरपालिकामा रहेको गाजा दहको अवलोकन क्रममा हामी गाजा दहमा आइसकेका छौँ। राम्रो ट्रेकिङ रहेछ यहाँनिर, घुम्न आउनु होला हजुरहरू पनि। हाम्रो सरहरू हुनुहुन्छ जीवन सर, रमेश सर, पदम सर, यहाँहरूलाई चाहिँ गाजा दहमा चाहिएको गाजा दहमा स्वागत छ। कस्तो लागिरहेको छ त अहिले हिँड्दा? एकदम गाह्रो यात्रा, एकदमै यादगार हो नि त हाम्रो। ब्युटिफुल गाजा दहमा हामी आइसकेका छौँ राइजहरू। अहिले हामी गाजा दहमा छौँ, जैमिनी नगरपालिकामा रहेको गाजा दहमा देख्न सक्नुहुन्छ। गाजा दह रमाइलो ठाउँ, पर्यटकीय ठाउँ, वरिपरि फुटवर्क मारिएको चाहिँ ठाउँ एकदम दामी लाग्यो है। सबजना घुम्न ठाउँ एकदम रमाइलो छ, राम्रो छ। अब हामी गाजा दहबाट फर्किन लागेको अवस्था छ, चिसो बढ्दैछ साँझ, त्यो भएको कारणले अब हामीलाई चाहिँ फर्कनु पर्ने हुन्छ। यस्तो राम्रो दिल आकारमा रहेछ त, हेर्नु त, यहाँबाट ठ्याक्क लगाएर यतातिर गएर ठ्याक्क दिल आकारमा रहेछ। ल हेर्नु त, यहाँनिर दिल आकार देखिरहेछ, मन्दिरहरू छ, हिँड्नको लागि पनि राम्रो रहेछ। फुटपाथहरू त्यसै गरी बााउन्ड्रीहरू पनि लगाएको रहेछ, राम्रो लाग्यो ठाउँ चाहिँ। तुरन्त तारेको छ, मेला लाग्छ है, लाग्छ द यस्तो छ। यता माथि होमस्टे छ, हजुरहरू होमस्टेमा आएर पनि यहाँको खानाहरू, यहाँको मौसमको, यहाँको वातावरणको आनन्द लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। करिब 15-20 घर छ अनि यहाँ चाहिँ सिमानामा छ। यहाँदेखि यो बाटोदेखि उतातिर चाहिँ कलकत्त नगरपालिका पर्छ भने, बाटोदेखि यतातिरको चाहिँ जैमिनीमा, यो दह भने सिमानामा पर्छ। यता सिमानामा पऱ्यो भने क्षेत्रको हिसाबले भने चाहिँ ठ्याक्कै जैमिनी नगरपालिकामा पर्छ। यहाँदेखि अगाडि गयो भने चाहिँ हामी कलकत्त नगरपालिकामा। हेलो गाइज, हामी फर्किसकेर अब लगभग डाँडा कटेरीको माथि आइसकेका छौँ। यति राम्रो, वाओ, भ्यू त दामी दामी छ, एकदम सूर्य सूर्यास्त हुन लागिरहेको छ। हामी यहाँ चाहिँ रमेश चौधरी सर भुतुर भुतुर चाहिँ धुलो उडाउँदै हिँडिरहनु भएको छ अगाडि, उहाँलाई चाहिँ एकदम दण्ड सजाय हुनसक्छ। जीवन सर हुनुहुन्छ एकदम आजको राजा, भने कि उहाँ बाघ, भने कि बाघ बहादुर उहाँ हो, उहाँलाई देखेर एउटा बाघ भाग्यो आज। पदम सर पनि हुनुहुन्छ आज, आजको यात्रा एकदमै रमाइलो भयो, रमाइलो भयो। दुईजना साथीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ पछाडि, अनुहार पनि आइसक्यो, खाजा खाइसकेपछि चाहिँ जोस आएको छ है। ल हामी चाहिँ एकदम मिठो मिठो गीतहरूको साथमा अगाडि हिँडिरहेछौँ। घुम्टी छ बाटो चाहिँ, यस्तो छ, यहाँबाट तल झर्नुपर्छ, यस्तो जानु पर्ने तलनिर हो। यो घुम्टिनेर सूर्यास्तको समय एकदम गोधौली साँझ, राम्रो देखिया छ यो। अहिले
गाडा काडा जन्म जन्म जिउला सँगै भाकेर बर पिपल भाकेर बर पिपल यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई धरेर भर पिपलु हो छोएर भर पिपलु